नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी पर्यटन विकास र निर्माणलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौँ। वन संरक्षणमा धनकुटावासीको चासो। नेपाली उखान छ, जसको भैँसी उसको वन। तर आधुनिक समयमा यो उखान बदलिएर जसको वन उसको धन भएको पुष्टि गर्दैछन् निजी वन। एक उदाहरण हुन् धनकुटावासी। एकातिर वैदेशिक रोजगारीमा युवाहरू गएपछि युवा जनशक्ति कम भएको छ, अर्कोतिर महँगीले आम्दानी बढाउनु पर्ने बाध्यतामा आम नागरिकहरू रहेका छन्, जसबाट धनकुटावासी पनि प्रभावित छन्। यस्तोमा आफ्नो बाँझो खेतमा वनजन्य खेती गरेर धनकुटावासीले आय आर्जनको विकल्प अँगालेको पाइन्छ। धनकुटाका डिभिजन वन अधिकृत भरत बहादुर श्रेष्ठ भन्नुहुन्छ, राष्ट्रिय वनलाई नै टेवा पुग्ने गरी निजी वनको पनि राम्रो किसिमबाट चाहिँ विकास विस्तार भइरहेको अवस्था छ। पहाडी क्षेत्रहरूमा निजी वन धनीहरू, निजी जग्गाका धनीहरूले आफ्नो खेर गएको खाली जमिनहरूमा वनका रुख बिरुवाहरू लगाउने र त्यसलाई चाहिँ व्यावसायिक रूपमा खेती गर्दै उत्पादन गरेर व्यावसायिक रूपमा बिक्री वितरण गर्दै आएको लामो इतिहास पनि छ। त्यही क्रममा हामी निजी वन विकासको लागि पनि हामी निजी वन धनीहरूलाई निजी वन विकासको लागि हामी केही प्रोत्साहन स्वरूप केही अनुदान दिने कुराहरू, बिरुवाहरू निःशुल्क उपलब्ध गराउने कुराहरू, प्राविधिक सहयोग उपलब्ध गराउने कुराहरू पनि हामीले गरिआएको चाहिँ अवस्था छ। धनकुटा पहाडी भूबनोटको जिल्ला हो। पूर्व क्षेत्रको नाका गौडाको रूपमा रहेकोले यहाँका हरेक क्रियाकलाप अन्य पहाडी क्षेत्रमा फैलिने हुनाले पनि यो जिल्ला महत्त्वपूर्ण छ। धनकुटा आफैमा पनि हरियो वनले सजिएको जिल्ला हो। हरियालीले सुन्दर र शीतलता प्रदान गरिरहेको पाइन्छ। यहाँका बस्ती र बजारहरू पनि वनका बीचमा रहेका छन्। जिल्लाको यात्रा गर्दा घरि हरियो वनखण्डमा पुगिन्छ भने घरि मनोरम लेकाली घरधुरीको सहर बजारमा पुगिन्छ। र यो चाहिँ हाम्रो पर्यटनको लागि, बाहिरबाट आउने पर्यटकहरूको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ। र यता पछाडि देखि पनि राख्नुभएको छ मकालु रेन्ज। यो चाहिँ हामीबाट प्रत्यक्ष 24 घण्टा देखिन्छ। र म मकालु हिमालको दृश्यावलोकन गर्नको लागि सबै महानुभावहरूलाई यहाँ एकचोटि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो वनसँग धारणा चाहिँ मेरो बहुत छ, किनभने यो वन स्थापना कालदेखि नै म वनको उपभोक्ता हो भइरहेको छु र अहिले चाहिँ वनको कार्य समितिको जिम्मेवारी, अध्यक्षताको जिम्मेवारी पाएको छु। र त्यही अनुसारले वन हामीलाई नहुने रहेछ भनेर लागेर नै वनलाई यो हैसियतमा पुर्याएका छन्। वनको उपयोगिता हामीलाई धेरै छ भन्ने लाग्छ। यो जिल्ला भ्रमणमा धनकुटाको धन भनेकै वन रहेछ जस्तो लाग्दछ। यस्तो हुनुमा स्थानीय जनताको चासो र वन प्रशासनको भूमिका महत्त्वपूर्ण रहेको पाइन्छ। जिल्लाको वन महत्त्वलाई अझ जीवन्त बनाउन जनता आफ्नो निजी जग्गामा वन बढाउन लागि परेका छन्। रोजगारी लगायतका कारण जिल्ला छाडेर बाहिर गएका जिल्लावासीले गाउँको खाली जग्गामा बिरुवा रोप्ने गरेको जिल्ला वन कार्यालयका अधिकारीहरू बताउँछन्। तर जिल्लामा परम्परागत सिप भएका र सीमित सङ्ख्यामा मात्र कर्मचारी रहेकाले नयाँ प्रविधि आत्मसात गरी काम गर्न अप्ठ्यारो परेको पाइन्छ। धनकुटाको शोभा र चिनारी बनेर बसेको सल्लेरी वनको क्षेत्रफल 54.13 हेक्टर रहेको छ। विक्रम सम्मत 1945मा राणा शासनका बेला भारतबाट आयात गरी रोपिएका सल्ला प्रजातिका रुखहरू अहिले बुढा भइसकेका छन्। बुढा भएकाले यसको व्यवस्थापन पनि चुनौतीको रूपमा रहेको देखिन्छ। हाम्रो धनकुटा जिल्लामै रहेको सल्लेरी वन छ। पुरानो वन हो सल्लेरी वन। यो सल्लेरी वनलाई चाहिँ हामीले वन सम्वर्धन प्रणालीमा आधारित एउटा चाहिँ योजना बनाएर, व्यवस्थापन योजना बनाएर, 10 वर्ष योजना बनाएर त्यसलाई चाहिँ त्यसको व्यवस्थापन गरिँदै आएको छ। वार्षिक रूपमा त्यहाँको चाहिँ कटान गर्नुपर्ने प्लटमा चाहिँ हामी कटान गर्छौँ र त्यसलाई फेरि त्यसको चाहिँ पुनरुत्पादन सुनिश्चित हुने गरेर हामी वृक्षारोपण गर्दै यसरी चाहिँ हामी त्यसको व्यवस्थापन गरिआएको छ। र अन्य सरकारद्वारा व्यवस्थित वन क्षेत्रहरूमा पनि हाम्रो चाहिँ विभिन्न सब डिभिजन वन कार्यालयहरू छ, डिभिजन वन कार्यालय मातहत, त्यसमार्फत चाहिँ त्यसको संरक्षण, सम्वर्धन, व्यवस्थापनको कामहरू हामी गरिआएका छौँ। साथै वनमा लाग्ने डढेलो नियन्त्रणका लागि
प्राप्त औजार उपकरण र सामग्री समेतको अभाव रहेको पाइन्छ। जिल्लामा वन व्यवस्थापनका लागि खासै समस्या नभए तापनि जनचेतना बढाएर वनमा हुने डढेलो कम गर्न आफूहरू सफल भएको डिभिजन वन अधिकृतको दाबी छ। अब वन क्षेत्रको संरक्षण सम्वर्धन गर्यो भने स्थानीय जनतालाई फाइदा हुने हो। त्यसकारणले जसले फाइदा हुन्छ उसको भूमिका पनि उसको दायित्व पनि बढी हुन्छ जस्तो लाग्छ। त्यसकारणले वन जोगाउन स्थानीय समुदायहरू, नागरिकहरू, स्थानीय जनप्रतिनिधि सबैको चाहिँ भूमिका महत्त्वपूर्ण हुन्छ, सबैको सहयोग अनिवार्य हुन्छ। त्यसकारणले त्यसमा चाहिँ सबै जुट्नुपर्छ भनेर भन्छु मैले चाहिँ। हामी उपभोक्ता र वन कार्यालय मिलेर यो जङ्गल संरक्षण गरियो। यहाँ 720 रोपनी लगभग जग्गा छ यसको, र जुन यसबाट हामीले आय आर्जनतर्फ लगेको छैनौँ, किनभने यहाँ रुखहरू बिक्री वितरण हामीले गरेका छैनौँ। जङ्गललाई एकदम संरक्षण गरेर राखेका छौँ। निजी वन अथवा प्राइभेट मान्छेहरूको अब व्यक्तिगत जग्गाहरूमा लगाइरहेको काठमा अलिकति झन्झटिलो प्रक्रिया देखिराखेको छ। यो झन्झटिलो प्रक्रिया चाहिँ केही मात्र हटाइदिए राम्रो हो भन्ने खालको, अब किनभने पहाडी क्षेत्रमा एउटा हरियो वन नेपालको धन भन्ने कुरा छ। यसको बारेमा अब अलिकति किसानहरूलाई निजी वन दर्ता नभएका आफ्नो जो निजी जग्गाहरूमा लगाएको जङ्गलहरू निकासी गर्नको लागि चाहिँ केही यो वनको मातहतमा चाहिँ केही सजिलो गरी अब यसको लागि विभिन्न प्रक्रियाहरू छन्। डिभिजन वन कार्यालयले आफ्ना सब डिभिजन कार्यालयहरू मार्फत जनतामा आय आर्जनका लागि तालिम, गोष्ठी लगायतका कार्य गरेर सहयोग समेत पुर्याएको पाइन्छ। जिल्लामा अहिले वन पैदावारको चोरी निकासी नभएको र यसको नियन्त्रणका लागि जनता आफै सक्रिय भएको पनि बताइन्छ। उपभोक्ता जनताहरू, सर्वसाधारण जनताहरू पनि जुन ठाउँमा बसिराख्नु भएको छ उहाँहरूको पनि उत्सुकता, जागरुकता, उत्साह, उमङ्ग र उहाँहरूको एउटा सक्रियताको कारणले पनि त्यो क्षयीकरण, चोरी निकासी र अतिक्रमणमा एकदमै कम भएको भन्ने बुझिन्छ र देखिन्छ पनि प्रष्ट। र यसमा सामुदायिक वन उपभोक्ता महासङ्घ, वनकर्मीहरू, सरकारवालाहरूको समन्वय सहकार्यको निकै भूमिका भएको कारणले यो सन्देशमूलक समाचार गएर स्थानीयहरू बढी जागरुक र उत्सुकता, चाहना र भावना बोकेका छन्। यसको लागि स्थानीय जनता उपभोक्ताहरूलाई हामी वनकर्मीको हिसाबले, वन कर्मचारीको हैसियतले उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अब आउने दिनहरूमा अझ सक्रिय रहोस्, राम्रो होस् भन्ने चाहना र भावना हाम्रो छ। धनकुटालाई समग्रमा जिल्लाभरिलाई नै यो वृक्षारोपण गर्ने र वनलाई अलिक संरक्षण गर्ने, हरियाली बनाउने अभियानमा डिभिजन वन कार्यालय धनकुटा, फेकोफन धनकुटा र स्थानीय सामुदायिक वनहरू लागिरहेका छौँ। हामीले चाहिँ ठाउँअनुसार विभिन्न फलफुल खेती हुने ठाउँहरूमा फलफुलका चाहिँ बिरुवाहरू, वनजन्य फलफुल खेती गर्ने, अन्य ठाउँमा अन्य खालका बिरुवाहरू रोप्ने, जडीबुटीहरू खेतीहरू गर्ने। हामीले यसलाई चाहिँ उपभोक्ताहरूलाई मात्रै वन हुर्काउन मात्रै होइन कि उपभोक्ताका आम्दानीका स्रोतहरू वृद्धि हुने खालका कार्यक्रमहरू पनि गर्नुपर्छ भनेर समुदाय स्तरमा ती खालका कार्यक्रमहरू वन कार्यालय र सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल जिल्ला माथि धनकुटा मिलेर जिल्लाभरि व्यापक रूपमा हामीले वृक्षारोपणका कार्यक्रमहरू, जडीबुटी खेती कार्यक्रमलाई पनि तीव्रताका साथ अगाडि बढाइरहेका छौँ। अन्य जिल्लाको जस्तो वनभित्र विभिन्न योजना बन्ने, मठ मन्दिरका लागि भनेर वन मास्ने, वनभित्रै विभिन्न आयोजना परियोजना सञ्चालन गर्ने र वनमा नोक्सानी पुर्याउने प्रवृत्ति रोकिएको छ। तर ठुला आयोजनाको नाममा वन क्षेत्र मासिने गरेको छ। यसले भूक्षयको सम्भावना बढाएको छ। यसमा भने सरोकारवालाहरूको ध्यान पुग्न आवश्यक देखिन्छ। वातावरणको सन्तुलन कायम गर्ने विषय वास्तवमा सधैँभरि चाहिँ महत्त्वपूर्ण विषयको रूपमा स्थापित भइराखेको छ र विशेष गरी विकास गर्ने क्रममा वातावरणको क्षति अनि विशेष गरी वन क्षेत्रभित्र रहने, बन्ने र वन क्षेत्रभित्र भएर जाने भौतिक संरचना र आयोजनाहरूमा चाहिँ वनमा कमभन्दा कम क्षति गरेर त्यसको वातावरणीय अध्ययन पुरा गरेर र त्यो वातावरणीय अध्ययनले सुझाएका सुझावहरूलाई कार्यान्वयन गरेर मात्रै विकासका काम गरौँ भन्ने विषयले नै नेपालको वातावरण कानुनले वातावरण सम्बन्धी नियमहरूको प्रावधान गरिदिएको छ र यी प्रावधानलाई पालना गराउनका लागि विकास आयोजना सञ्चालन गर्ने निकायहरू सरकारी वा निजी जुनसुकै भए पनि र वातावरणीय अध्ययन गर्न सहजीकरण गर्ने आधिकारिक निकाय वातावरण क्षेत्र हेर्ने मन्त्रालय र यसका सरकारवालाहरूको बिचमा अन्तर्क्रिया छलफलहरू हुने, यसबारेमा एकमत जाहेर गर्नका लागि
चाहिँ प्रतिबद्धताहरू आउने र त्यसै बमोजिम कार्यान्वयन हुने गरेका पनि छन्। संहिताको संरचनामा गइसकेपछि 3 तहको सरकारको चाहिँ सरकारद्वारा चाहिँ राज्य व्यवस्था सञ्चालन भएको अवस्था छ। त्यसमा जुन अब स्थानीय सरकार भइसकेपछि सबै तहको सरकारको भनौँ एउटा चाहिँ विकास गर्नुपर्छ भन्ने किसिमको विकासको अभिलाषा सबैतिर चाहिँ अत्यन्त बढी छ। विकासमा पनि खास गरेर सडक पूर्वाधारको विकासले चाहिँ बढी प्राथमिकता पाएको देखिन्छ सबै किसिमको चाहिँ राजनीतिक जनप्रतिनिधिहरूबाट। त्यसले गर्दाखेरि सडक पूर्वाधारको विकास गर्ने क्रममा वन क्षेत्रमा अत्यधिक चाप गर्न गएको अवस्था चाहिँ थियो। यो सुरुको पहिलो चाहिँ यो स्थानीय सरकारको चाहिँ पहिलो कार्यकालमा चाहिँ अत्यधिक चाप गर्न गएको चाहिँ मैले महसुस गरेको थिएँ हाम्रो वन क्षेत्रमा। अब पछिल्लो वर्षहरूमा उहाँहरूले करिब एक किसिमको ट्र्याक खोल्ने कुराहरू कतिपय ठाउँमा गरिसक्नु भएको अवस्था छ। अहिले नयाँ सडक खन्ने क्रममा चाहिँ कमी छ, त्यस्तो चाहिँ अब बढी छैन। अब चाहिँ उहाँहरूको पनि स्थानीय सरकारको पनि मैले बुझेसम्म जहाँसम्म प्राथमिकता के छ भन्दाखेरि अब खनिसकेका सडकहरूलाई अलिकति स्थिरीकरण गर्ने, त्यसलाई चाहिँ सबलीकरण गर्नेतर्फ उहाँहरूको चाहिँ प्रायोरिटी परेको हुनाले अब नयाँ किसिमबाट चाहिँ वन क्षेत्रमा त्यति धेरै प्रेसर चाहिँ होला जस्तो चाहिँ लाग्दैन। तथापि कहीँ फाटाफुटा देखिन्छ। अब हामी त्यसलाई चाहिँ नियम कानुनमा व्यवस्था भए बमोजिम सरलीकरण गर्दै अलिकति त्यसलाई चाहिँ नियम कानुनको चाहिँ परिधिभित्र ल्याएर विधि प्रक्रिया पुर्याएर मात्रै जानुपर्छ भन्ने किसिममा हामी स्थानीय तहको स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग सरसल्लाह छलफल गरेर त्यस अनुसार नै अगाडि बढ्न हामी उहाँहरूलाई चाहिँ अनुरोध पनि गर्छौँ। अहिले जुन वन जङ्गलहरू र अहिले प्राकृतिक विपत्तिहरू जुन आउने कारणहरू त अब लगभग हामीलाई थाहा भएकै कुरा हो र जनताहरूलाई कति सचेत पनि छन्। तर पनि बाटोघाटो पनि एउटा कारण हो। दोस्रो भनेको यो हाम्रो भूक्षय सम्बन्धी जानकारी पनि नभएर पनि हो र यो हाम्रो यो स्थानीय तहमा अझै पनि यो सम्बन्धी छ एउटा ज्ञान दिन पनि नसक्नु पनि अर्को कुरा हो। अर्को कुरा त एउटा नगरपालिकाले र अहिलेको स्थानीय सरकारले जुन भूक्षय सम्बन्धी यहाँ वन जङ्गल सम्बन्धी बृहत रूपमा चाहिँ ठुलै विज्ञहरू ल्याएर एउटा जनताहरू समक्ष राखेर त्यो एउटा सूचना एउटा सन्देशमूलक दियो भने मात्रै हामी भोलिको नयाँ एउटा दीर्घकालीन सोच विकास अगाडि बढाउन सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ। कोशी प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव विशाल घिमिरे वन क्षेत्र संरक्षणको जिम्मेवारी सबै नागरिकको रहेको बताउनुहुन्छ। उहाँका अनुसार पछिल्लो समयमा प्रदेश सरकारले पहिलेका झन्झटिला कानुन संशोधन गरेर जनतामुखी कानुन बनाएको छ। अध्ययन नगरिकन वातावरणीय क्षेत्रलाई विचार नगरिकन गरेका विकासका कामहरूमा चाहिँ धेरै क्षति भएको, धनजनको क्षति भएको, स्रोत नाश भएको घटनाहरू त हामीले बेहोरेकै छौँ। त्यसर्थ कानुन कार्यान्वयन गर्नु आफ्नो बाध्यात्मक विषय छँदैछ, गर्नु नै पर्छ र प्रकृतिले गर्ने विनाशबाट डराएर पनि हामीले यो प्रकृतिलाई सन्तुलनमा राखेर वन क्षेत्र वातावरण क्षेत्रलाई समेत उत्तिकै महत्त्व दिएर विकासका कामलाई सँगसँगै अगाडि लैजानुपर्छ। हामी विकास गर्दैनौँ भनेर टाढा रहेर बस्न पनि सक्दैनौँ, तर त्यो सँगसँगै सन्तुलित विकास गर्नका लागि वातावरणीय इस्युलाई वातावरणीय सवाललाई पनि सम्बोधन गरेर जानुपर्छ भन्ने चाहिँ मन्त्रालयको धारणा छ। जनताले घर नजिकैको वनबाट लाभ पाए भने वन बचाउन उनीहरू आफै सक्रिय भएर लाग्नेछन्। यो उदाहरण धनकुटावासीले प्रस्तुत गरेका छन्, जो अन्यले सिक्न र अनुसरण गर्न आवश्यक छ। वनमा होइन यसो छ, अब किनभने नियम कानुनमा वन ऐन र नियममा व्यवस्था भएको बर्खिलाप हुने गरी वन क्षेत्र विनाश हुने गरी कुनै पनि काम गर्नको लागि त हामी त्यसको लागि त गर्न दिन सक्दैनौँ होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ अब कडा रूपमै प्रस्तुत भएर वनको संरक्षण गर्नुपर्ने हाम्रो दायित्व, त्यो दायित्व पुरा गर्न हामी लाग्नु नै पर्छ। हामी लागिरहेकै छौँ होइन। यस कोशी प्रदेशमा रहेको वन वातावरण, वन्यजन्तु, जैव विविधता, वनस्पति यी सबैको संरक्षण गर्ने जिम्मेवारी हामी प्रदेशवासीकै हो र हाम्रो दैनन्दिन आवश्यकतादेखि विकास निर्माणका चाहना र आवश्यकतादेखि लिएर हामीलाई पर्ने सबै चाहिँ भौतिक पूर्वाधारसँग चाहिँ हामीलाई वातावरण र प्रकृति चाहिँ सँगसँगै चाहिन्छ र यो वातावरण र प्रकृति संरक्षण गर्नलाई हाम्रो वन, वनस्पति, खोलानाला, पानीको स्रोतहरूलाई संरक्षण गर्ने जिम्मेवारी हामी सबै प्रदेशवासीकै हो, स्थानीय नागरिकहरूकै हो। यसका लागि नियम कानुन बनाइदिने, नियम कानुन कार्यान्वयन गरिदिने, कार्यक्रम बनाउने, बजेट ल्याउने, त्यसलाई कार्यान्वयन गर्ने, अनुगमन गर्ने जिम्मेवारी सरकारी निकाय प्रदेश सरकारको यस पर्यटन वन तथा वातावरण मन्त्रालयको छ। मन्त्रालयले गरिरहेका कामहरूमा आफूलाई लागेका सल्लाह सुझावहरू मन्त्रालयलाई दिनुहुन
यसलाई अझै प्रभावकारी र उत्साहजनक हिसाबले जनताले सेवा पाउन् भन्ने हिसाबले चाहिँ त्यसमा आफ्ना सल्लाह सुझाव पठाउने र वन संरक्षण गर्न, त्यसको दिगो उपयोग गर्न र यसले अन्तर्पुस्ता समन्वयको सिद्धान्तलाई आधार मानेर पछिको पुस्ताले पनि हामीले उपयोग गरेको प्राकृतिक स्रोत उपयोग गर्न पाओस् भन्ने एउटा दिगो विकासको सिद्धान्तलाई आत्मसात गरेर त्यतातिर चाहिँ काम गरिदिनु हुन म सबै प्रदेशवासीहरूमा, हाम्रा वन उपभोक्ता समूहहरूमा, सम्पूर्ण नागरिकहरूमा आह्वान र अनुरोध पनि गर्दछु। हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हाम्रा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।